ओके यो भिडियोमा तपाईँहरूलाई चाहिँ एउटा बेस्ट अर्निङ एप्लिकेसनको बारेमा जानकारी दिनेछु जुन एप्लिकेसनमा त मैले पनि काम गरिरहेको छु र तपाईँहरू पनि काम गर्न सक्नुहुनेछ र जसबाट काम गरेर अर्निङ गरेको ब्यालेन्सहरूलाई विथड्र गरेर इसेवा खल्ती जस्ता वालेटहरूसँग इजिली ल्याउन सक्नुहुनेछ है त सो अब एप्लिकेसन कुन हो कसरी काम गर्ने यो चाहिँ तपाईँहरूलाई यो भिडियोमा बताउनेछु र अर्निङ गरिसकेको छु ब्यालेन्सलाई चाहिँ हामीले विथड्र गरेर आफ्नो वालेटसम्म चाहिँ कसरी ल्याउने यो पनि तपाईँहरूलाई बताउनेछु सो एप्लिकेसन अब रियल छ तपाईँहरूले काम गर्नुभयो भने पेमेन्ट मजाले मिल्नेछ है र अब यसमा तपाईँहरूले अब कसरी काम गर्ने यो पनि म तपाईँहरूलाई यो भिडियोमा बताउनेछु र तपाईँहरूले अब काम गर्नुहुन्छ भने अब तपाईँले यसबाट चाहिँ मन्थली अब 8,000-10,000 होइन सो त्यति अर्निङ गर्न सक्नुहुनेछ साथै अब त्योभन्दा बढी पनि तपाईँले गर्नुहुन्छ भने बढी पनि गर्न सकिन्छ होइन सो अब तपाईँले कति मिहिनेत गर्नुहुन्छ त्यसमा पनि फरक पर्छ होइन सो म तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ यसमा अर्निङ गर्ने तरिका साथै यसबाट विथड्र गर्ने तरिकाहरू यहाँनिर चाहिँ प्रुफ सहित तपाईँहरूलाई चाहिँ यहाँ दिनेछु होइन मैले पनि विथड्र गरिरहेको छु काम गरिरहेको छु यो पनि तपाईँहरूलाई यहाँ देखाउनेछु र अब सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा बताउन गइरहेको छु सो तपाईँहरू पनि चाहनुहुन्छ भने चाहिँ तपाईँहरू पनि यो एप्लिकेसनमा काम गरेर अर्निङहरू चाहिँ गर्न सक्नुहुनेछ र यो भिडियोमा देखाएको छैन तपाईँहरूले पनि विथड्र गर्न सक्नुहुनेछ है त स्क्रिनमा देख्न सक्नुहुनेछ मैले हिजो मात्रै एउटा एप्लिकेसनबाट विथड्र लिएको थिएँ र त्यो एप्लिकेसनको यहाँ पेमेन्टहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ सो यहाँनिर तपाईँलाई म डेट पनि देखाइदिनेछु यहाँ हेर्न सक्नुहुनेछ डेट यो रहेको छ होइन यो एप्लिकेसनबाट मैले यहाँ अर्निङ गरेको थिएँ र अर्निङ गरेको ब्यालेन्सहरू यहाँनिर देखाइदिएको छ सो $68 यहाँनिर चाहिँ 28 CAD भनेको छ यो क्यानाडियन सो अब यो चाहिँ यहाँनिर चाहिँ गुगलमा गएर यसको प्राइस हेर्ने हो भने पनि नेपाली रुपिजमा यहाँ कन्भर्ट गर्ने हो भने यहाँनिर 68 जति थियो क्यारे होइन सो 68.28 थियो यो चाहिँ हामीले यहाँ कन्भर्ट गर्ने हो भने पनि हाम्रो यहाँ नेपाली प्राइस कति बन्छ यहाँ हेर्न सक्नुहुनेछ 6673 हुन्छ है त सो मैले यो हिजो मात्रै लिएको एउटा पेमेन्ट रहेको थियो सेम तरिकाले तपाईँहरू पनि गर्न सक्नुहुनेछ अब तपाईँहरूले इसेवासम्म यी ब्यालेन्सहरू सम्पूर्ण कुरा यो ब्यालेन्सहरूलाई इसेवा खल्ती अथवा ब्याङ्कसम्म कसरी ल्याउने यो पनि यो भिडियोमा सम्पूर्ण कुराहरू चाहिँ मैले बताउने नै छु होइन अब यी कुराहरू चाहिँ तपाईँले अब हेर्दै जानुभयो भने तपाईँहरूले पनि जान्नुहुनेछ कुन तरिकाले यसबाट अर्निङ गर्ने र विथड्र कसरी गर्ने है त सबैभन्दा सुरुमा यो एप्लिकेसनको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनतिर पनि दिनेछु त्यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने एप्लिकेसन भेट्नुहुनेछ सो त्यो लिङ्कमा क्लिक गर्नुहोला लिङ्कमा क्लिक गरेपछि तपाईँ यस्तो खालको इन्टरफेसमा आउनु सक्नुहुनेछ सो एप्लिकेसनको नाम रहेको छ जिरिवार्ड अन मनी अनलाइन भन्ने एप्लिकेसन रहेको छ सो यो एप्लिकेसनमा मैले पनि निकै लामो टाइमदेखि काम पनि गरिरहेको छु र अर्निङ गरिरहेको छु है त र यसको यहाँनिर डाउनलोडको कुरा हेर्ने हो भने पनि 1 million+ डाउनलोड भइसकेको छ यहाँनिर तपाईँले यहाँ डाउनलोड यसको पनि हेर्न सक्नुहुनेछ यहाँनिर त सारेर र यसको रेटिङहरू पनि एकदम राम्रो राम्रो आएको छ तपाईँले यसलाई हेर्न सक्नुहुनेछ तपाईँले अब धेरै जसोले त काम पनि गर्नु भइरहेको छ होला यसमा होइन यो एप्लिकेसनमा एकदम रियल एप्लिकेसन छ है त सबैभन्दा सुरुमा अब यो एप्लिकेसनलाई पहिला डाउनलोड गर्नुपर्ने हुन्छ डाउनलोड गर्नु होला डाउनलोड गरेपछि तपाईँले ओपनमा क्लिक गरिदिनु होला एप्लिकेसनलाई र ओपनमा क्लिक गरेपछि तपाईँले आफ्नो एकाउन्ट चाहिँ क्रिएट गर्न एकदमै सजिलो हुन्छ यहाँनिर सो तपाईँहरूले यहाँनिर कन्टिन्यू विथ गुगल भन्ने अप्सन आउँछ यहाँनिरतिर तपाईँले सुरुमा एकाउन्ट रजिस्टर गर्नुको लागि यहाँ बिचमा तपाईँले हेर्नु होला त्यसमा क्लिक गरेपछि तपाईँको मोबाइलमा भएको सबै जिमेल एकाउन्टहरू सो गर्छ अब कुन जिमेलबाट तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्ने हो त्यसमा तपाईँले एकचोटि टच गरिदिनु होला त्यो जिमेलमा टच गरिदिनु होला त्यति गरेपछि तपाईँको एकाउन्ट चाहिँ बनिन्छ त्यहाँनिर तपाईँको एज कति हो त्यो लगाउन लगाउँछ अनि त्यहाँबाट तपाईँ मेल हो कि फिमेल हो त्यो चुज गर्न लगाउँछ तपाईँले त्यो चुज गरिदिनु भयो भने तपाईँको एकाउन्ट तत्कालै बनिहाल्छ यसमा कुनै समस्या छैन एकैछिनको काम हुन्छ है त र एकाउन्ट रजिस्टर गर्ने बित्तिकै तपाईँले ओपन गर्नु होला ओपन गर्ने बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईँहरूलाई यहाँ सुरुमा चाहिँ यहाँ कोइनहरू चाहिँ जिरो देखाएको हुन्छ अब तपाईँहरूले यो कोइनहरूलाई अर्निङ गर्नुपर्ने हुन्छ र यही कोइन अर्निङ गरे बापत चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ विथड्र गरेर आफ्नो इसेवा खल्तीसम्म ल्याउन मिल्ने हो है त अब यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँको जिरो कोइन हुन्छ है त अब तपाईँहरूले सबैभन्दा सुरुमा बोनस कोइन लिन सक्नुहुनेछ 500 कोइन त्यसको लागि तपाईँहरूले यो लास्टको रेड लेखेको छ यो लास्टको यो जुन अप्सन देखिरहनु भएको छ मैले यहाँ एरोले देखाइरहेको छु यो अप्सनमा तपाईँले टच गर्नुपर्ने हुन्छ र यसमा टच गरेपछि तपाईँ अलिक तल जानुपर्ने हुन्छ 500 कोइन प्राप्त गर्नको लागि र अलिक तल गइसके पछाडि तपाईँले एउटा अप्सन पाउनुहुनेछ यहाँनिर इन्टर रेफर कोड भन्ने अप्सन पाउनुहुनेछ यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ यहाँनिर टच गरिदिनु होला यहाँनिर टच गरेपछि तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ कोड रहेको छ 2YSN1F सबै क्यापिटलमा रहेको छ यहाँ तपाईँले कोड हेर्न पनि सक्नुहुनेछ 2YSN1F भन्ने कोड रहेको छ सो यो कोड तपाईँले यहाँनिर युज गर्न सक्नुहुनेछ यहाँनिर त्यो कोड यहाँनिर लगाउनु होला टाइप गर्नु होला र टाइप गरेपछि तपाईँले यो सबमिट भन्ने बटन क्लिक गर्नुपर्ने हुन्छ यहाँ मेरो हेर्न सक्नुहुनेछ 1,10,390 कोइन रहेको छ अहिले अब मैले यहाँनिर चाहिँ सबमिट भन्ने बटन क्लिक गर्छु भने 500 कोइन मलाई तत्कालै मिलिहाल्नेछ जस्ट त्यो कोइन पाउनको लागि तपाईँले यो सबमिट भन्ने बटनमा एकचोटि क्लिक गरिदिनु मात्रै पर्ने हुन्छ त्यो कोड हालिसके पछाडि मैले सबमिट भन्ने बटनमा क्लिक गरिदिइसकेको छु यहाँ हेर्न सक्नुहुन्छ सक्सेस भनेको छ र माथि हामीलाई चाहिँ कोइनहरू चाहिँ अथवा यो चाहिँ एड भइसकेको छ यहाँ तपाईँले देख्न पनि सक्नुहुनेछ यहाँनिर हेर्न सक्नुहुनेछ हामीलाई यहाँ कोइनहरू एड भएर आइसकेको छ अघि 330 थियो अहिले 530 चाहिँ यहाँनिर भइसकेको छ यानि कि 500 कोइन चाहिँ हामीलाई एड गरिदिइसकेको छ तपाईँले सुरुमा आएर तपाईँले यसरी लगाउनु भयो भने सुरुमा 500 कोइन तपाईँले देखिहाल्नुहुनेछ यहाँनिर है त अब तपाईँहरू यसमा अरू अर्निङ गर्नको लागि यहाँ विभिन्न अप्सन पाउनुहुनेछ जसमा तपाईँले पाउनुहुनेछ यहाँ विभिन्न अफरहरू पुरा गर्न पाउनुहुनेछ एउटा भिडियोको अप्सन पाउनुहुनेछ र यहाँनिर अर्को यो सेकेन्ड अप्सनमा तपाईँले टच गर्नुहुन्छ यहाँ विभिन्न एप्लिकेसनहरू आउँछ सो यसमा पनि तपाईँले काम गरेर अर्निङ गर्न सक्नुहुनेछ कसरी गर्ने म यो तपाईँहरूलाई गरेर यहाँ देखाउनेछु जस्तो कि मैले यो फर्स्ट अप्सनमै क्लिक गरेँ
यहाँनिर क्लिक गरेपछि तपाईले एउटा फाइबर भन्ने पाउनुहुनेछ, एउटा ट्याब जोइ पाउनुहुनेछ, एउटा भिडियोको अप्सन पाउनुहुनेछ। सबैभन्दा सुरुमा मैले फाइबरमा एकचोटि टच गर्नेछु। यहाँनिर टच गरेपछि यसमा विभिन्न अफरहरू अभाइलेबल छन् अथवा विभिन्न अफरहरू चाहिँ ओपन हुन्छ। अब यसलाई हामीले पुरा गरेर हामीले यसबाट अर्निङ गर्न सकिनेछ, जुन कि यहाँनिर यसको कति कोइनहरू अर्निङ गर्न सकिन्छ त्यो चाहिँ यहाँनिर लेखिदिइरहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। एउटा एप्लिकेसन रहेको छ होइन, अब यो एप्लिकेसनमा हामीले काम गर्छौँ भने यहाँ 287,769 कोइन चाहिँ हामीले यसबाट अर्निङ गर्न सकिन्छ भनेको छ, र तल्लो भनेको छ 16,928। यस्तै तरिकाले यहाँ एप्लिकेसन धेरै हुन्छ, यहाँ एउटा मात्रै एप्लिकेसन भन्ने हुँदैन। तपाईँलाई जुन एप्लिकेसन मनपर्छ त्यो एप्लिकेसनमा काम गर्न सक्नुहुनेछ। कसरी गर्ने यो तपाईँहरूले मैले देखाइहाल्नेछु। सबैभन्दा सुरुमा चाहिँ यहाँ हेर्न सक्नुहुनेछ एप्लिकेसन धेरै पाउँछ है। त यहाँ उँधो उँधो सार्दै जानु भने तपाईँले यहाँ उँधो धेरैवटा एप्लिकेसन पाउनुहुनेछ, र यहाँ अरू अरू नयाँ नयाँ एप्लिकेसनहरू पनि एड भइरहेका हुन्छन्। अब यसमा तपाईँले एउटा अप्सन भनेको यहाँनिर अर्निङ गर्ने अप्सन हो, जुन कि हामीले यसबाट अर्निङ गर्नको लागि एकदमै इजी हुन्छ। जुन कि अब तपाईँले यो एप्लिकेसनमा काम गर्ने भने यसमा एकचोटि टच गरिदिनुपर्ने हुन्छ, र यसमा टच गरेपछि यसको यहाँ रिक्वायरमेन्ट यहाँनिर दिएको हुन्छ अनि के पुरा कति गर्नुपर्ने हुन्छ काम त्यो चाहिँ यहाँनिर देखाइदिएको हुन्छ। अब यसै अनुसार तपाईँले यो एप्लिकेसनमा काम गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा गेमिङ एप्लिकेसन जस्तै रहेको रहेछ होइन, तपाईँले अरू एप्लिकेसनहरू हेर्नुभयो भने अरू अब गेमिङ बाहेकका अरू एप्लिकेसन पनि हुन्छन्। अब जुन जस्तो खालको एप्लिकेसन छ तपाईँलाई जस्तो खालकोमा काम गरेर इन्ट्रेस्ट लाग्छ त्यसमै ओपन गर्नुपर्ने हुन्छ, र ओपन गरिसकेपछि यहाँनिर दिएको हुन्छ होइन स्टेप बाई स्टेप यहाँनिर के गर्नु भनेको छ त्यो दिएको हुन्छ। जस्तो कि एप्लिकेसनमा भनेको रहेछ यो एप्लिकेसनलाई ओपन गर्नु, सबैभन्दा सुरुमा त यहाँ अन अप टु यहाँनिर जुन कोइन देखाएको छ यसमा तपाईँले टच गर्नुभयो भने एप्लिकेसन प्ले स्टोरतिर जान्छ, त्यहाँबाट तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेपछि ओपन गर्नुपर्ने हुन्छ, ओपन गरिसकेपछि यहाँ स्टार्ट फिसिङ भनेको छ, हामीले त्यो एप्लिकेसनमा चाहिँ गेम प्ले गर्नलाई चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ, र त्यस पछाडि तपाईँले चाहिँ यहाँनिर तपाईँले यहाँ पुरा गर्दै जानुहुन्छ। कति पुरा गर्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ 70 मिटर। त्यो यसमा चाहिँ अब त्यहाँ फिसहरू क्याच गर्ने अथवा त्यहाँ भनौँ न त्यो गेम प्ले गर्न मिल्छ क्या, त्यो चाहिँ हामीले त जति गर्दै जान्छौँ त्यहाँ हामीले 70 मिटरसम्म त्यो क्याच गऱ्यौँ अथवा त्यहाँनिर चाहिँ गेम प्ले गऱ्यौँ भने चाहिँ 29 कोइन मिल्छ, 150 साउन्ड गऱ्यौँ भने 58 मिल्छ, यस्तै तरिकाले 200 गऱ्यौँ भने यति मिल्छ, यस्तै तरिकाले यहाँ 10,000 मिटरसम्म तपाईँले यसमा चाहिँ गेम प्ले गरिदिनुहुन्छ अथवा यहाँनिर चाहिँ फिसअप भनेको छ होइन, सो फिसअप टु 10,000 मिटर भनेको छ यहाँनिर हेर्न सक्नुहुनेछ। सो यतिसम्म तपाईँले गर्नुहुन्छ भने 172,661 भनेको छ, यानि कि टोटल गरेर तपाईँहरूले चाहिँ जम्मा यहाँनिर चाहिँ 287,769 कोइन चाहिँ यहाँनिर पाइन्छ, र यसको भ्यालु पनि तपाईँलाई म एकैछिनमा देखाइदिइहाल्नेछु। जुन कि अब यति पाइन्छ यसको लागि तपाईँले अन अप टु यहाँनिर त्यो कोइन देखाएको छ यसमा तपाईँले टच गरिदिनुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि यो एप्लिकेसन चाहिँ प्ले स्टोरतिर जानेछ, रिडाइरेक्ट गर्नेछ। एउटा तपाईँले ब्राउजर चाहिँ सेलेक्ट गरिदिनु होला, जस्तो कि मैले क्रोम सेलेक्ट गरिदिइसकेको छु। यति गरिसकेपछि चाहिँ ठ्याक्कैसँगले यो प्ले स्टोरतिर जान्छ, एप्लिकेसनलाई इन्स्टल गर्ने हो, इन्स्टल गरेर हामीले काम गर्ने हो जुनमा तपाईँले काम गर्नु मन लाग्छ। जस्तो कि यहाँ एप्लिकेसन रहेको छ 35 MBको रहेछ एप्लिकेसन, इन्स्टल गर्ने हो, इन्स्टल गरेर अहिले हामीले जुन भनेको यहाँनिर काम रहेको थियो यो काम चाहिँ हामीले पुरा गरिदिनुपर्ने हुन्छ यहाँनिर है त। सो यसरी नै तपाईँहरूले यसको टास्कहरू पनि पुरा गर्न सक्नुहुनेछ। सो म यहाँनिर चाहिँ ओके यहाँनिर हेर्न सक्नुहुनेछ प्रोसेसिङ भनिसकेको छ यो हामीले अब जस यहाँनिर तपाईँहरूले यो गर्न सक्नुहुनेछ, र अरू एप्लिकेसनहरूमा पनि तपाईँले काम गर्ने भनेको सेम तरिकाले हुन्छ। जुन एप्लिकेसन मनपर्छ त्यसरी नै क्लिक गर्नुपर्ने हुन्छ, क्लिक गरेर अब यसरी नै टास्क पुरा गर्नुपर्ने हुन्छ। र तपाईँले अब टास्क कम्प्लिट गर्दै हुनुहुन्छ भने तपाईँले यो 3 लाइनमै क्लिक गरेर यहाँनिर चाहिँ स्ट्याटस भनेर देखाउँछ, यहाँ अहिले भर्खर हाम्रो एप्लिकेसन देखाएको थियो। यो एप्लिकेसन तपाईँले अब कति गर्नुभएको छ अथवा तपाईँले जुन जुन एप्लिकेसन मानव तपाईँले 5 वटा एप्लिकेसन इन्स्टल गरेर काम गर्दै हुनुहुन्छ भने त्यस तपाईँले जुन जुन एप्लिकेसनमा काम गर्दै हुन्छ त्यो काम गर्दै गरेको एप्लिकेसनहरू चाहिँ यतातिर देखिन्छन्। तपाईँले अब यहाँनिर आएर तपाईँले काम गर्दै गर्नुभएको एप्लिकेसन छ भने अब मानौँ अब एकछिनमा तपाईँले 5 मिनट खेल्नुभयो, 5 मिनट खेलेर अफ गरेर जानुभयो भने फेरि पछाडि आफ्नो अब फेरि त्यसमा गेम प्ले गर्न मन लाग्यो भने तपाईँले त्यहाँबाट हेर्नुभयो भने मैले कति गेम प्ले गरेछु अथवा कति कोइनहरू चाहिँ मैले यसबाट क्लेम गरिसकेँ ती कुराहरू पनि त्यहीँनिर देखाउँछ। र अब यी कोइनहरू तपाईँलाई यहाँनिर चाहिँ मेन कोइनमा आएर चाहिँ तपाईँ एड हुन्छ, यहाँनिर एड हुन्छ, र अब यहाँनिर एड भइसकेपछि तपाईँले विड्र गर्न सक्नुहुनेछ। यस्तै तरिकाले अब मैले यहाँ फाइबरमा देखाइदिइहालेँ, धेरैवटा एप्लिकेसनहरू पाउँछ होइन, र त्यहाँनिर त्यो 2,00,000 कोइन तिनीहरू देखाएको थियो होइन, अब त्यसको भ्यालु पनि एकदम राम्रै नै बन्छ होइन। जस्तो कि अब त्यहाँनिर चाहिँ 2,000-3,000 सम्मको त्यो प्राइसहरू चाहिँ पर्छ, त्यो 2,00,000-3,00,000 कोइनहरू भनेको चाहिँ सो त्यतिसम्मको चाहिँ हुन्छ है त, 2,000-3,000 जतिको नेपाली रुपियाँ जतिको चाहिँ हुन्छ त्यसको। र अब कुनै ठुला अफरहरू हुन्छन्, कुनै साना अफरहरू हुन्छन्, र त्यसको त्यहाँ डेटहरू पनि देखाइदिएको, मतलब कति दिनमा पुरा गर्नुपर्छ त्यो पनि देखाइदिएको हुन्छ होइन। त्यस्तै तरिकाले यो ट्याब जोइ भन्ने पनि छ, ट्याब जोइमा तपाईँले टच गर्नुभयो भने पनि यसका पनि विभिन्न अफरहरू चाहिँ तपाईँलाई अभाइलेबल हुन्छ। अब यहाँनिरको अफरहरूलाई पुरा गरेर पनि तपाईँले अर्निङहरू चाहिँ गर्नु पाउनुहुनेछ। जस्तो कि यहाँनिर पनि विभिन्न एप्लिकेसनहरू देखाइदिएको छ, अब यो एप्लिकेसनहरू को टास्कहरू पुरा गर्दाखेरि कति कोइन दिने भनेर यहाँनिर साइडतिर लेखिदिइरहेको छ। यो कोइनहरूलाई क्लेम गर्नको लागि चाहिँ यसको टास्कहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तो कि अब यो एप्लिकेसन रहेको रहेछ, अब यसको हामीले टास्क पुरा गर्ने भने 8,670 कोइन दिने भनेको छ। अब यसको कोइनको भ्यालुहरू त अहिले यहाँनिर हामीले हेर्ने पनि छौँ, साथै अहिले पनि बताइसकेको छु होइन त्यति जति हुन्छ भनेर, र अहिले हामीले डाइरेक्ट त्यहाँनिर हेर्ने पनि छौँ होइन।
रियल प्राइसहरु कति छ भनेर यसै तरिकाले एप्लिकेशनहरु धेरै पाउँछ त्यो यसमा पनि तपाईले हेर्नु होला त्यसमा भन्दा अलिकति सानो सानो अफरहरु छन् तर अब तपाईले सानो अफरहरु भनेको भनेपछि चाहिँ अलिकति टाइम पनि कम लाग्छ यसमा सानो अफर पूरा गर्नको लागि ठूलो अफर पूरा गर्नको लागि अलिकति टाइम पनि बढी लाग्छ त्यो त्यही नै फरक हुन्छ हैन तपाईहरुले अब सानो अफरहरु यस्तो सानो सानो एप्लिकेशनहरु मन लाग्छ भने सानै गर्न सक्नुहुनेछ हैन भने तपाईले ठूला एप्लिकेशन हेर्नु हुन्छ भने पनि केही छैन फाइबरतिर फाइबरमा तपाईले क्लिक गर्नुभयो भने यसमा पनि ठूलठूला एप्लिकेशनहरु अथवा ठूला अफर वालहरु जुन अब कोइनहरु धेरै दिएको हुन्छ सो त्यसको तपाईहरुले पनि पूरा गर्न सक्नुहुनेछ त्यस्तालाई हेरेर र यहाँनिर अर्को अप्सन पाउनुहुनेछ एउटा भिडियो भन्ने अप्सन पाउनुहुनेछ यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर भिडियो अभाइलेबल भइरहेको हुन्छ यो अहिले जुन जिरीवाड एप्लिकेशन रहेको छ यो एप्लिकेशनमा चाहिँ भिडियोहरू बेला बेलामा अभाइलेबल भइरहेको छ यसमा चाहिँ हैन सो अरू एप्लिकेशन पनि यो जस्तो रहेको थियो त्यसमा भन्दा यसमा चाहिँ अलिकति अहिले यहाँनिर चाहिँ अभाइलेबल रहन्छ तर पनि तपाईँले यसो भिडियोमा क्लिक गर्नुभयो भने अभाइलेबल भइरहेको हुन्छ है त यहाँतिर पनि र यता उँदो चाहिँ यो सर्वेहरू भन्छ सर्वेहरू अब नेपालमा त्यति धेरै अभाइलेबल हुँदैन यदि अभाइलेबल भएको सर्वेहरू छ भने तपाईँले पुरा गर्न सक्नुहुनेछ अब हामीले मुख्य गर्ने भनेको यहाँनिरका इदारका अफरहरू पुरा गर्ने हो र यो सेकेन्ड अप्सनमा यो मलाई राम्रो पनि लाग्छ यो सेकेन्ड अप्सनमा तपाईँले टच गर्नुहुन्छ भने यहाँनिर अर्निङ गर्नुको लागि एकदमै राम्रो यहाँनिर चाहिँ अप्सन पनि एउटा पाउँछ जुन कि एकदम छिटो मिठो खालको हुन्छ तिन मिनट हामीले युज गर्दै बापत यहाँ कोइनहरू पाइहालिन्छ जस्तो कि एउटा एप्लिकेसन रहेको छ यसलाई चाहिँ हामीले तिन मिनट ओपन गरेर छोडिदिन्छौँ भने अथवा तिन मिनट ओपन गरिदिने त्यस पछाडि यसलाई काटेर फालिदिनु पनि मिल्छ त्यति गरे बापत चाहिँ हामीले 240 कोइन यसरी 240 कोइन यस्तै नै हामीले चाहिँ विभिन्न यहाँ देख्न सक्नुहुन्छ धेरै एप्लिकेसन पाउँछ नयाँ नयाँ एप्लिकेसनहरू यहाँ चेन्ज भइरहेको हुन्छ त्यति कोइनहरू चाहिँ हामीले यसबाट पाउन सक्छौँ है त त्यसको लागि अब जस्ट अब हामीले यो एप्लिकेसनमा काम गर्ने हो भने हामीले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ त्यसको लागि यो मैले प्लेमा क्लिक गरिदिनेछु यति गरिसकेपछि फेरि यहाँ प्लेमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसके पछाडि यहाँ तपाईँले लेखेको पनि छ है त्यहाँ तिन मिनट युज गर्नुपर्छ भनेर त्यहाँ लेखिदिएको पनि छ तपाईँले देख्नु पनि भयो होला अब यो एप्लिकेसनलाई त सबैभन्दा सुरुमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ इन्स्टलमा मैले एकचोटि टच गर्नेछु इन्स्टल टच गरेर एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ इन्स्टल गरेर चाहिँ ओपनमा क्लिक गरेर हामीले ओपन गर्नुपर्ने हुन्छ र यसलाई तिन मिनट चाहिँ छोडिदिनुपर्ने हुन्छ हामीले चलाउनु पनि पर्दैन जस्ट हामीले तिन मिनट ओपन गरिदिने हो तिन मिनट ओपन गरेर छोडिदिने एकदम सर्टकट टाइपको अलिकति छिटो मिठो टाइपको चाहिँ यहाँबाट टास्कहरू चाहिँ पुरा गर्न मिल्छ यो पनि एकदम ठिकै हुन्छ जस्तो कि अब यहाँ एप्लिकेसन तपाईँले चार पाँचवटा इन्स्टल गर्नुभयो भने पनि तिन दिन जति तपाईँले आफ्नो मोबाइलमा राख्नुपर्ने हुन्छ यो अहिले टास्कको लागि ओपन गरेको एप्लिकेसनहरू जुन छ यो अहिले हामीले यो राखेको छौँ नि यसलाई चाहिँ तिन मिनट जति चाहिँ ओपन गरिदिने र एउटा तिन दिन राख्नुपर्ने हुन्छ अनि त्यस पछाडि अनइन्स्टल गरेर फाल्दा नि हुन्छ जस्तो कि अहिले हामीले भर्खर एप्लिकेसन राखेको यहाँनिर चाहिँ इन्स्टल गरेको थियौँ है त त्यसको यहाँनिर हिस्ट्रीमा गएर हेर्ने हो भने पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ यो हिस्ट्री चाहिँ यहाँ हाम्रो चाहिँ रनिङ भइसकेको छ यो र अब यो रनिङ भइसकेको छ अब हामीले यहाँनिर पुनः गएर चाहिँ हामीले यसलाई ओपन गरिदिने हो भने तिन मिनट चाहिँ ओपन गरेर छोडिदिने हो भने हाम्रो त्यो बाफतको कोइनहरू चाहिँ दिइहाल्छ जस्तो कि मैले एप्लिकेसन ओपन गरेको छु अब यो ओपन गरेर चाहिँ मैले यहाँनिर तिन मिनट चाहिँ बसिदिनेछु तिन मिनट यत्तिकै छोडिदिनेछु नचलाइकन र त्यस पछाडि तिन मिनट पछाडि तपाईँहरूलाई म देखाउनेछु एप्लिकेसनमा मैले तिन मिनट चाहिँ यहाँनिर बसिदिइसकेको छु अब मैले यहाँनिर चाहिँ गएँ भने यहाँनिर हेर्न सक्नुहुन्छ सो यसलाई मैले अहिले कट गरेर फालिदिन्छु त एप्लिकेसनलाई यहाँ हेर्न सक्नुहुनेछ अहिले यहाँ पेन्डिङ नै देखाएको छ है त मैले ओपन गरेको छुइनँ अब ओपन गरिदिन्छु र अब ओपन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले एप एकचोटि यहाँ रिफ्रेस गर्नुपर्ने हुन्छ है त सो ओके यहाँ रिफ्रेस गरिदिन्छु यहाँ हेर्न सक्नुहुनेछ अहिले भर्खरको हाम्रो एप्लिकेसनबाट यो 240 कोइन चाहिँ हामीले प्राप्त गरिसकेको छौँ यहाँ हरियो आइसकेको छ कम्प्लिटेड भनिसकेको छ सेम तरिकाले अब यहाँ हेर्न सक्नुहुन्छ माथि पनि यहाँ कोइनहरू चाहिँ हाम्रो बढिसकेको छ यस्तै नै तपाईँहरूले यहाँनिरका टास्कहरू जति पनि छन् नि यिनीहरूलाई पुरा गर्न सक्नुहुन्छ अब अहिले हामीले जुन एप्लिकेसन यसलाई इन्स्टल गरेको थियौँ नि अब यसलाई अहिले यसरी फालिदिराख्ने हो र तपाईँले तिन दिन कम्प्लिट भइसकेपछि तिन दिन पछाडि तपाईँले मोबाइलबाटै अनइन्स्टल गरेर फालिदिँदा हुन्छ त्यो टास्कको लागि हामीले काम गरेको एप्लिकेसनको लागि त इन्स्टल गरेको एप्लिकेसन यस्तै तरिकाले यहाँ विभिन्न एप्लिकेसन आएका हुन्छन् यिनीहरूको टास्क तपाईँले भक्का भक्की यसो पुरा गर्न कति नै लाग्दैन अब यो तिन तिन मिनटको हुन्छ जति अब एप्लिकेसन मानव 10 एप्लिकेसन छ भने पनि तपाईँले तिन मिनटको दरले लाग्ने हो त्यो बापत 240 यसरी गरेर मिल्छ र अब तपाईँहरू यसो छिटो मिठोको लागि यो हुन्छ भने अलिकति ठुला अफर पुरा गर्ने हो भने अलिकति धेरै अर्निङ गर्ने हो भने चाहिँ तपाईँहरूले यहाँनिर फाइबर यी टाइप ट्याब जतिरको तपाईँले पुरा गर्न सक्नुहुनेछ र अब यसबाट पनि राम्रो अब जुन ठुल्ठुला एप्लिकेसनहरू ठुल्ठुला टास्कहरू पुरा गर्नुभयो भने त एकदम बेस्ट नै हुन्छ अलिकति अर्निङ पनि राम्रो हुन्छ है त जस्तो कि अब त्यहाँ 2-3 लाख कोइनहरू देखाइदिइरहेको हुन्छ होइन एउटा अफर पुरा गरेँ कि अब त्यो पुरा गर्नको लागि अब तपाईँलाई केही टाइम त लाग्छ लाग्नु छ तर पनि अब तपाईँले यसो दिनमा यसो केही टाइम दिँदै त्यहाँनिर पनि त्यसले टाइमिङ पनि दिएको हुन्छ क्या जस्तो कि अब कुनैले अब महिना दिन भनेको हुन्छ होइन कुनैले अब 20-22 दिनको लागि चाहिँ यति 20-22 दिनमा गर्नुपर्छ भनेको हुन्छ त्यहीँनिर लेखिदिएको हुन्छ जुन अघि मैले लेखेको कुराहरू देखाएको पनि थिएँ होइन त्यहीँनिर लेखेको कुराहरू हेरेरै गर्ने हो त्यो अवधिमा तपाईँले गर्नुभयो भने त्यहाँको कोइनहरू चाहिँ यसले दिन्छ है त यो तरिकाले तपाईँहरूले यहाँनिर दुईवटा यहाँनिर चाहिँ यी अप्सनबाट तपाईँले अर्निङ गर्नुभयो र यो थर्ड अप्सनमा क्लिक गर्नुभयो यहाँ सर्वेहरू यो अरू कुराहरू पाउँछ नि सो तपाईँ अभाइलेबल भएको ठाउँमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ र अर्को एउटा अप्सन रहेको छ अर्निङ गर्ने भनेको यो लास्टको अप्सनमा तपाईँले टच गर्नुभयो भने यहाँनिर तपाईँले रेफर गर्नु पनि पाउनुहुन्छ त्यसको लागि तपाईँले लास्टको अप्सनमा क्लिक गरेपछि अलिक तल जानुपर्ने हुन्छ र अलिक तल गइसकेपछि तपाईँले एउटा कोड पाउनुहुनेछ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ तपाईँको कोड पनि देखिनेछ यहाँ इन्भाइट फ्रेन्डमा क्लिक गर्नु होला
इन्भाइट फ्रेन्डमा क्लिक गरिसकेपछि तपाईले लिंकलाई चाहिँ शेयर गर्नु होला कतै र तपाईको कोडहरु त्यहाँ नेर देखिनेछ र यहाँनेर तपाईहरुले चाहिँ अब कोड देख्न सक्नुहुनेछ हैन सो यहाँनेर चाहिँ अब यो कोड देखिएको कोड चाहिँ तपाईहरुले नै साथीहरुलाई शेयर गर्नुहुन्छ भने अहिले मैले जसरी सुरुमा कोड लगाएको थिए मैले पनि 500 कोइन प्राप्त गरेको थिए त्यसरी नै अब साथीहरुले पनि कोड युज गर्छन् भने तपाईलाई पनि 500 कोइन मिल्छ र साथीलाई पनि 500 कोइन मिल्छ है त यो तरिकाले अब यहाँबाट पनि रेफर गरे भने पर रेफर 500 कोइन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ साथीलाई पनि फाइदा हुन्छ साथीहरुले पनि जोइन गर्नुहुन्छ सो साथीहरुलाई पनि मिल्छ हैन जस्तो कि अब तपाईले सुरुमा आएर बोनस कोडहरु तपाईले मैले भनिहाले सुरुमा तपाईले अकाउन्ट रजिस्टर गर्नु होला त्यसपछि रीड मोडमा क्लिक गरेर तल गएर चाहिँ तपाईले त्यो अहिलेको कोड मैले स्क्रिनमा पनि देखाइदिराखेको छु स्क्रिनमा देखिएको कोड तपाईले युज गर्नुहुन्छ नि 500 कोइन प्राप्त गर्नुहुन्छ सेम तरिकाले तपाईहरुले पनि रेफर गर्न सक्नुहुनेछ अनि तपाईहरुले अब जति अर्निङ गर्नुहुन्छ अर्निङ गरेको कोइनहरु सबै यहाँ माथि देखाउँछ हैन अब यो अर्निङ गरेको कोइनहरुलाई चाहिँ यहाँबाट विथड्र गर्न सक्नुहुनेछ त्यसको लागि चाहिँ यो रीड मोरमा यसपछि क्लिक गर्नुपर्ने हुन्छ अब यहाँ नेर तपाईले विथड्र गर्नको लागि चाहिँ दुईटा अप्सन पाउनुहुनेछ नेपालको लागि जुन कि एउटा भनेको चाहिँ पेपालको अप्सन रहेको छ अर्को भनेको यहाँ तल अलि तल जानु होला अलि तल गइसकेपछि एउटा रिचार्ज भन्ने छ अब तपाईले इसेवा खल्तीसम्म कसरी ल्याउने यो पनि म तपाईहरुलाई भन्ने छु एउटा भनेको चाहिँ मोबाइल रिचार्ज भनेको छ यहाँनेर तपाईहरुले चाहिँ एनसीएल एनटीसी जुनमा पनि रिचार्ज दिन सक्नुहुनेछ त्यसको लागि तपाईले फोन नम्बर यहाँ टाइप गर्नुपर्ने हुन्छ र चेकमा क्लिक गर्नुपर्ने हुन्छ तपाईले एनसीएल एनटीसी कुनको यहाँनेर चाहिँ नम्बर युज गर्नु भएको छ त्यही अनुसारको कोइनहरु देखाउँछ त्यही अनुसारको कोइन अनुसारको यता चाहिँ कति रुपैयाँ दिने त्यो देखाएको हुन्छ अब यहाँनेर तपाईहरुले 9950 कोइन बनाउनुहुन्छ भने 98 रुपैयाँ पाउनुहुन्छ हैन यस्तै तरिकाले यहाँ देखाएको हुन्छ र तपाईले जति बनाउनुहुन्छ त्यसको आधारमा अथवा तपाईले कति रिचार्ज गर्न चाहनुहुन्छ त्यसको आधारमा तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ त्यसको लागि चुज एन आइटममा क्लिक गर्ने र यहाँबाट चुज गर्ने मान 98 गर्ने नि 98 गर्ने र टप अपमा क्लिक गर्दिने यहाँ 1 सेकेन्ड भित्रै टप अप हुन्छ र तपाईहरुले यहाँ सुरुमा रिचार्ज गर्नको लागि चाहिँ यसरी यहाँ टप अप गर्ने क्रममा तपाईको फेस भेरिफिकेसन लिन्छ हैन फेस यसो अनुहार देखाइदिनु पर्ने हुन्छ त्यहाँ नेर यसो मुख कहिले मुख बाउनु कहिले यसो दायाँतिर मुन्टो फर्काउनु बायाँतिर मुन्टो फर्काउनु यसो आउँदोतिर शिर झुकाउनु यसो उँभोतिर शिर लानु भन्छ हैन त्यति गर्दै भएपछि भइहाल्छ यसमा सुरुचोटी एकचोटी है त्यसपछि तालेपछि गरिरहनु पर्दैन एकचोटि गरिसकेपछि अनि यसरी यहाँ देखाउँछ त्यसपछि तपाईले यहाँनिर चाहिँ टप अपमा क्लिक गर्ने हो ठ्याक्कै रिचार्ज पनि हुन्छ र अब कुनै कुनै टाइम यो रिचार्ज हुनमा चाहिँ अलिकति पेन्डिङमा गए जस्तो हुनसक्छ होइन सो त्यो भनेको चाहिँ अब यो एप्लिकेसनको यो जुन रहेको छ होइन यो कम्पनी जस्तै भनौँ यो पनि एकदम ठुलो जस्तै छ क्या अब यो अहिलेको एप्लिकेसनमा मैले अहिले सुरुमा 1 मिलियन देखाएँ नि तर त्यहाँनिर त प्ले स्टोरमा लगभग 5 मिलियन त्यस्तै पुगिसकेपछि मात्रै देखाउँछ ग्यारे होइन सो 5 मिलियन एकैचोटि देखाउँछ ग्यारे सो त्यो एप्लिकेसनमा हेर्ने भने लगभग 3-4 मिलियन चाहिँ मान्छे भइसकेका छन् क्या यो अहिले जुन एप्लिकेसन रहेको छ जिरीमा यसमा पनि त्यति भइसकेको छन् र अरू अब यसको अरू एप्लिकेसन पनि रहेको छ अब त्यसमा पनि अब त्यस्तै अब मिलियनमा युजरहरू छन् होइन अब त्यत्रो अब सबै मिलियन युजरले चाहिँ युज गर्दाखेरि अब एकैचोटि अब यो रिचार्जहरूको कामहरू गर्दाखेरि अलिकति सर्भर इरोरहरू त्यस्तो देखिन सक्छ होइन पेन्डिङमा जान सक्छ तर तपाईँहरूको पेन्डिङमा गयो भने कोइनहरू काटिँदैन फेरि कोइन हरायो जस्तो भएर यहाँ पेन्डिङमा गएर फेरि तपाईँहरूको आइहाल्छ यदि रिचार्ज भएन भने फेरि तपाईँले एकछिन पछाडि ट्राई गर्नुभयो भने रिचार्ज पनि आउँछ है त रिचार्जमा चाहिँ त्यो रहेको छ तपाईँले त्यसलाई पनि चेक गर्नु होला र तपाईँहरूले अब अर्को अप्सन भनेको एउटा पेपालको अप्सन पाउनुहुनेछ जुन कि अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुनेछ मानव तपाईँहरूले यहाँनिर चाहिँ 482,000 कोइन तपाईँले अर्निङ गर्नुहुन्छ भने $50 यसबाट विथड्र गर्न मिल्छ अथवा तपाईँको मिनिमम पनि रहेको छ 0.2 डलर जति यानि कि 3,000 कोइन बनाउनु भयो भने नै तपाईँले विथड्र गर्न मिल्छ है त विथड्र गर्नुको लागि चाहिँ र अब जस कति बनाउनुहुन्छ त्यसको आधारमा तपाईँले गर्न सक्नुहुन्छ मानौँ मेरो यहाँ 1 लाख कोइन रहेको रहेछ सो यति कोइन भनेको यो $10 बराबरको छ यसको लागि मैले यसमा क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गरिसकेपछि यहाँनिर पेपालको जिमेल आइडी हालिदिनुपर्ने हुन्छ विथड्र गर्नुपर्ने हुन्छ र अब पेपालबाट तपाईँले विथड्र गरिसके पछाडि अथवा पेपालमा लिइसके पछाडि तपाईँले इसेवा खल्तीमा कसरी ल्याउने यो पनि तपाईँहरूलाई म बताउनेछु सबैभन्दा सुरुमा चाहिँ तपाईँले पेपालमा लिनुपर्ने हुन्छ सो त्यो तपाईँले चाहिँ सुरुमा चाहिँ पेपालमा लिनु होला यदि इसेवा खल्तीमा लिन चाहनुहुन्छ नै होइन भने तपाईँले रिचार्ज लिन चाहनुहुन्छ भने केही छैन सिसु रिचार्ज चाहिँ लिन सक्नुहुनेछ अब तपाईँहरूले यो एप्लिकेसनमा अर्निङ गरेको ब्यालेन्सहरूलाई इसेवा खल्तीतिर लिन चाहनुहुन्छ भने चाहिँ यो जुन भिडियो हेरिरहनु भएको छ यो भिडियो हेरिरहेको तपाईँले यो टाइटल लेखिएको छु मैले यो टाइटलमा तपाईँले टच गर्नुहोला टाइटलमा टच गरेपछि तपाईँले फेरि यहाँनिर डिस्क्रिप्सन आउँछ यो डिस्क्रिप्सनमा तपाईँले फेरि एकचोटि टच गर्नुभयो भने तपाईँले यहाँनिर एउटा पाउनुहुनेछ पेपाल टु इसेवा ब्यालेन्स ट्रान्सफर भिडियो भनेर यहाँ एउटा भिडियो राखिदिनेछु यहाँनिर युट्युबको जस्तो लोगो लेखेको यस्तै तपाईँले यहाँ यस्तै देख्न सक्नुहुनेछ यसमा तपाईँले यसरी एकचोटि टच गर्नुपर्ने हुन्छ यसमा टच गरेपछि तपाईँ त्यो भिडियोमा पुग्नुहुनेछ जुन भिडियोमा चाहिँ मैले पेपालमा भएको ब्यालेन्सहरूलाई इसेवासम्म ल्याएर देखाएको छु तपाईँहरूले इसेवा खल्ती जुनमा पनि लिन सक्नुहुनेछ मैले इसेवा ल्याएर देखाएको छु तपाईँहरूले खल्तीमा लिन सक्नुहुनेछ ब्याङ्कमा लिन सक्नुहुनेछ जुनमा लिन चाहनुहुन्छ त्यसमा चाहिँ लिन सक्नुहुनेछ है त सो यो भिडियो हेर्नु होला यदि आउँदैन भने आउँछ भने तपाईँले त्यही तरिकाले आफूले आए अनुसारै तपाईँले गर्न पनि सक्नुहुनेछ होइन सो एउटा मेथड मैले यो भिडियोमा पनि बताएको छु कुन तरिकाले
कुन तरिकाले तपाईले आफ्नो ब्यालेन्सहरुलाई इसेवा खल्तीसम्म ल्याउन सक्नुहुनेछ भनेर हैन सो यो भिडियो चाहिँ मैले डिस्क्रिप्सनमा दिनेछु हैन सो त्यहाँ नेर हेर्न पनि सक्नुहुनेछ सो यो तरिकाले तपाईले गर्न सक्नुहुनेछ सो हैन यहाँ नेरको अफरहरु पनि पूरा गर्नु होला प्लस यहाँ नेरको अरु शान्तिना टास्कहरु पनि पूरा गर्दै तपाईले यसबाट अर्निङ गर्न मिल्नेछ साथै यहाँ नेर चाहिँ अरु अर्निङ गर्ने अप्सनहरु सम्पूर्ण बताइ पनि सकेको छु र विथड्र गर्ने अप्सन पनि मैले बताइ दिइसकेको छु सो यही नै रहेको छ हैन सो एप्लिकेशन मन पर्छ भने एप्लिकेशन रियल छ तपाईहरुले काम गर्न चाहनुहुन्छ भने एप्लिकेशनको लिंक चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा रहेको छ र त्यहाँ बोनस कोड पनि रहेको छ तपाईहरुले पनि युज गर्न सक्नुहुनेछ है दा